गरौँ भनेर यस प्रकारको तयारी गरेर आज हामीले यो घोषणा सभाको आयोजना गरेका छौं र यहाँहरुको अगाडि म यो घोषणा पत्र यो सहमति पत्र पढेर सुनाउन चाहन्छु। नेपाल राष्ट्रिय मण्डली संगति, नेपाल क्रिश्चियन समाज र राष्ट्रिय क्रिश्चियन महासंघ नेपाल बीच मेलमिलाप, सहकार्य र एकताका लागि गरिएको सहमति पत्र। प्रस्तावना। अहिले हामी 21औं शताब्दीसम्म आइपुग्दा विश्वभरि धेरै क्षेत्रहरूमा परिवर्तन भएको पाइन्छ भने हाम्रो देश नेपालमा पनि राजनीतिक, सामाजिक, आर्थिक र अन्य थुप्रै कुराहरूमा परिवर्तन भएको देखिन्छ। 2046 सालको आमूल परिवर्तनले राजनीतिक दल लगायत धार्मिक क्षेत्रहरू पनि खुल्ला हुने वातावरण सिर्जना गरिदियो, जसका कारण गोप्य रूपमा बसेर आफ्नो आस्था विश्वासको अभ्यास गरिरहेका ख्रिस्ट विश्वासीहरूले पनि स्वतन्त्रपूर्वक आफ्नो आस्था अनुसारका धार्मिक क्रियाकलापहरू गर्न थाले। ससाना राज्यहरूमा विभाजित काठमाडौँ उपत्यकामा जसै मल्ल राजाहरूले शासन गरिरहेको 16औं शताब्दीमा क्याथोलिक केपुचिन फादर फ्रायर्सहरू यहाँ आएर सामाजिक कार्यका साथै धार्मिक गतिविधिहरू सञ्चालन गर्न थाले भनी इतिहासले बताउँछ। पृथ्वीनारायण शाहको उदय अनि विजयपछि केपुचिन फादर फ्रायर्सहरू र भर्खरै आफ्नो नयाँ धार्मिक आस्थाको अभ्यास गरिरहेका केही क्रिश्चियन विश्वासीहरूलाई विशेष गरिकन धरपकड गरियो र उनीहरू देश निकालामा परे, जसको कारण 2 शताब्दीसम्म नेपालमा सुसमाचार तथा चर्च स्थापनाका कामहरू हुन पाएनन्। राजनीतिक परिवर्तनसँगै मिसन कार्यको सुरुवात। 2007 सालको राजनीतिक परिवर्तनपछि विभिन्न देशहरू र छिमेकी देश भारतका विभिन्न ठाउँहरूबाट आएका मिसनरीहरूले मिसन तथा सुसमाचारका कामहरू गर्न थाले र बिस्तारै चर्चहरू पनि स्थापना हुँदै गए। वास्तवमा नेपाली चर्चको इतिहास खासै त्यति लामो छैन र सुरुका दिनहरूमा सुसमाचार तथा मिसनका काम गर्ने कति व्यक्तिहरू अझै पनि जीवितै हुनुहुन्छ। देशमा भएका राजनीतिक परिवर्तनसँगै क्रिश्चियनहरूका गतिविधिहरू पनि एकपछि अर्को गरेर खुल्ला हुँदै गए र देशैभरि साना ठुला चर्चहरू स्थापना भए। यद्यपि ख्रिस्ट विश्वासीहरूको संख्या एकदमै थोरै हुनाले सबैलाई सजिलै चिन्न सकिने बेलामा पनि नेपाली क्रिश्चियनहरूको एउटा साझा थलो वा सामूहिक संगति हुनुपर्छ भनी आवश्यकता महसुस गर्न थालियो। सोही कारण भक्तपुरको कुनै एक सानो घरमा नेपाली क्रिश्चियन संगति एनसीएफएनको सुरुवात गरियो र त्यसपछि वर्षेनी विभिन्न कार्यक्रमहरू सम्पन्न गरिए। तत्कालीन समयमा एनसीएफले विभिन्न चाड पर्वहरूमा एक्लो र अप्ठ्यारोमा परेका विश्वासीहरूलाई संगति दिने, सबैलाई आत्मिक रूपमा संगठित गर्ने र एफएसी 4 अध्यायको 3 पदले भने अनुसार शान्तिको बन्धनमा पवित्र आत्माको एकता कायम राख्ने उद्देश्य राखेको भए तापनि पछि गएर यसले आफ्नो उद्देश्य र कार्यका दायराहरू अगाडि बढाएर अनि आजसम्म यहाँ आइपुगेको छ। अनि विगत वर्षहरूमा अनि यस संस्थाले उल्लेख्य कामहरू गरिसकेको छ। एनसीएफएनले चर्च र आत्मिक क्षेत्रमा विशेष काम गरिरहेको हुनाले नेपालका प्रत्येक इसाईको धार्मिक विश्वास, भक्ति, नैतिकता र इमानदारीताको रक्षार्थ धार्मिक हकहित, धार्मिक स्वतन्त्रता तथा मानव अधिकारका निम्ति संयुक्त आवाज बनी सो प्राप्तिका लागि क्रियाशील रहने भनेर सन् 1996 मा नेपाल क्रिश्चियन समाजको स्थापना गरियो। यस संस्थाले पनि लिएको लक्ष्य अनुरूपका काम गर्दै अगाडि बढ्दै आज यहाँसम्म आइपुगेको छ र आफ्नो उद्देश्य पूरा गर्न अझै कटिबद्ध छ। अवसर साथै उपलब्धि। 2062-63 सालमा भएको राजनीतिक आन्दोलनले देशमा आमूल परिवर्तन गरिदियो, जसका कारण संघीयता तथा धर्मनिरपेक्षता जस्ता बहुमूल्य कुराहरू हासिल भए। आफ्नो संविधान आफै बनाउने यो एउटा ठूलो अवसर मिल्यो भने गणतन्त्र, संघीयता र धर्मनिरपेक्षता चाहिँ यसका उपलब्धिहरू थिए। देशलाई नयाँ राजनीतिक संरचनामा लैजान र नयाँ व्यवस्था कायम गर्नका लागि संविधान सभा मार्फत नयाँ संविधान बनाउने एउटा सुनौलो अवसर नेपाली जनताले प्राप्त गरे। क्रिश्चियनहरू पनि यही देशको नागरिक भएका हुनाले नयाँ संविधान बनाउने क्रममा
तत्कालीन सरकार तथा सम्बन्धित निकायहरूलाई सुझाव दिनका लागि सम्पूर्ण क्रिस्चियन समुदायको तर्फबाट एक संविधान सुझाव समिति बनाइयो र त्यसमार्फत थुप्रै सुझावहरू पनि दिइयो। त्यसको केही वर्षपछि नेपालमा नयाँ संविधान लागू भयो र देशमा लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्था कायम भयो। नयाँ संविधानमा क्रिस्चियन सुझाव समितिले आफ्नो कार्य सम्पन्न गरिसकेपछि सोही समितिमा रहेका कतिजना र इसाई महासङ्घ नेपालसँग सम्बन्धित केही व्यक्तिहरू मिलेर राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपाल नामको अर्को एक संस्था सुरु गरियो, जसले क्रिस्चियनहरूका हकहितका लागि सरकार तथा सम्बन्धित निकायसँग बहस पैरवी गर्नुका साथै विभिन्न मागहरू राख्ने कामहरू गर्यो र आजसम्म पनि आफ्नो लक्ष्य उद्देश्य अनुसार निरन्तर काम गरिरहेको छ। यी तीनै संस्थाहरूले आफ्नो उद्देश्य अनुसारका कार्यहरू कहिले मिलेर त कहिले आफ्नै तरिकाले गर्दै आइरहेका छन् र आगामी दिनहरूमा पनि यसरी नै सेवा गर्ने प्रतिबद्धता जनाइरहेका छन्। बाहिरबाट हेर्दा धेरै उपलब्धिहरू प्राप्त भएको जस्तो देखिए तापनि आजसम्म पनि नेपाली क्रिस्चियन समुदाय तथा चर्चहरूका समस्याहरू यथावत नै रहेका, सरकार तथा सम्बन्धित निकायले अझै पनि क्रिस्चियन समुदायलाई खासै पहिचान नगरेको र सरकारी मान्यता नदिएका हुनाले आफ्नो पहिचान तथा अस्तित्वको लागि बोल्ने, बहस पैरवी गर्ने र आफ्नो हकहितका लागि विभिन्न मागहरू जाहेर गर्नुपर्ने अवस्था अझै पनि छ। विभिन्न शुभचिन्तकहरू र सिङ्गो क्रिस्चियन समुदायबाट तीनै छाता संगठन अर्थात् एनसीएफएन, एनसीएस र एफएनसीएन मिलेर संयुक्त रूपमा काम गर्नुपर्ने र एकताबद्ध हुनुपर्ने जस्ता माग आएका हुनाले आगामी दिनहरूमा हामी तीनै समूह मिलेर सम्पूर्ण नेपाली क्रिस्चियन समुदाय र चर्चका हकहितका लागि काम गर्न निम्न अनुसारका बुँदाहरूमा सहमति गर्दछौँ। बुँदा नम्बर 1, सबैले एक अर्काको अस्तित्व र पहिचानलाई स्वीकार गरी मान सम्मान प्रदान गर्ने। बुँदा नम्बर 2, सबैले आफ्ना लक्ष्य उद्देश्य अनुसार एकअर्कालाई जानकारी गराउन एक कार्यदल गठन गर्ने र के कामहरू कसरी गर्ने भनी कार्यक्षेत्रहरू निर्धारण गर्ने। बुँदा नम्बर 3, क्रिस्चियन समुदायका स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मुद्दाहरूमा सबैको एक साझा अवधारणा बनाउने र त्यसका लागि मिलेर काम गर्ने। बुँदा नम्बर 4, चर्चको सार्वभौमिकतामा आँच आउने कुनै प्रकारका कुराहरू नगर्ने र स्थानीय चर्च वा सम्प्रदायका नीति नियम र शिक्षा सिद्धान्तमा कुनै हस्तक्षेप नगर्ने। बुँदा नम्बर 5, जुनसुकै सम्प्रदाय समूह र झुन्डसँग सम्बन्धित चर्च वा सङ्घ संस्थाले आवश्यकता अनुसार साथ सहयोग मागेमा मिलेर सहायता गर्ने। बुँदा नम्बर 6, सबैले देशको नीति नियम पूर्ण रूपमा पालन गर्ने र कहीँ कतै नेपाली क्रिस्चियनहरूको प्रतिनिधित्व गर्नु पर्दा मर्यादित भएर प्रस्तुत हुने। बुँदा नम्बर 7, नेपाल राष्ट्रिय मण्डली सङ्गति, नेपाल क्रिस्चियन समाज र राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालले प्रत्यक्ष रूपमा कुनै राजनीतिक गतिविधिमा संलग्नता नजनाउने। यी माथि उल्लेखित 7 बुँदाहरू अक्षरशः पालन गराउन हामी तीनै संस्थाका पदाधिकारीहरूले तल उल्लेखित साक्षीहरूका सामु पूर्ण सहमति जनाउँदछौँ र सबै ख्रिस्ट विश्वासी एवं चर्चको हकहित तथा भलो गर्न सदैव तयार रहने प्रण समेत गर्दछौँ। अनि यहाँ हस्ताक्षर गर्ने व्यक्तित्वहरू हुनुहुन्छ। नेपाल राष्ट्रिय मण्डली सङ्गतिको तर्फबाट हुनुहुन्छ रेभरेन्ड सूर्यबहादुर बल तामाङ अध्यक्ष, रेभरेन्ड डाक्टर सिमोन पाण्डे सल्लाहकार, पास्टर शेरबहादुर केसी महासचिव। नेपाल क्रिस्चियन समाजको तर्फबाट यहाँ हुनुहुन्छ रेभरेन्ड जोसेफ बहादुर श्रेष्ठ अध्यक्ष, रेभरेन्ड डाक्टर मङ्गलमान महर्जन सह अध्यक्ष, पास्टर डिल्लीराम पौडेल महासचिव। त्यसै गरिकन महासङ्घको तर्फबाट हुनुहुन्छ सिबी गहतराज अध्यक्ष, रेभरेन्ड डाक्टर फिलेमोन छेत्री वरिष्ठ सह अध्यक्ष, श्रीमती चित्र रेखा ओझा महासचिव। अनि साक्षीहरूमा हुनुहुन्छ रेभरेन्ड ओम प्रकाश सुब्बा, पास्टर सोनाम टी काबो, रेभरेन्ड मुकुन्द शर्मा, रिता थापा मगर काबो,
पास्टर राजेन्द्र मल्ल, पास्टर वीरबहादुर तामाङ, पास्टर प्रेम कार्की, पास्टर धनराज घिमिरे। 2078 साल माघ 28 गते, तदनुसार फेब्रुअरी 11, 2022 शुक्रबार भनेर यसरी लेखिएको छ। र अब हामी यो हस्ताक्षर गर्न गइरहेका छौँ। त्यसकारणले यहाँ राखिएका 3वटा पेपरहरू छन्। 3वटा पेपरहरूमा हामी सबैले हस्ताक्षर गर्नेछौँ र यो हस्ताक्षरको कामहरू अगाडि बढाउनको निम्ति मलाई हाम्रो पास्टर धनराज घिमिरेज्यूले सहायता गर्नुहुन्छ। त्यसै गरिकन पास्टर दिलराम पौडेलज्यूलाई पनि म अगाडि आउन अनुरोध गर्न चाहन्छु र सम्पूर्ण हस्ताक्षर गर्नको निम्ति यहाँ नाम उल्लेख गरिनुभएका सम्पूर्ण पास्टर अगुवाज्यूहरू पनि यहाँ अगाडि आइदिनु हुनलाई म अनुरोध गर्न चाहन्छु। त्यहाँ 3वटा पेपरहरू छन्। त्यो 3वटै पेपरमा हामीले हस्ताक्षर गर्नेछौँ पहिला, अनि त्यस पछाडि गएर हस्ताक्षर सकिसके पछाडि अनि त्यहाँनिर हामीले 3वटै समूहको तर्फबाट हामीले अनि हाम्रो छाप पनि लगाउनेछौँ र त्यस पछाडि यो कामलाई हामीले सम्पन्न गर्नेछौँ। र म यहाँ हस्ताक्षर गरिदिनु हुनको निम्ति अब यहाँहरूलाई सबैलाई थाहा छ नेपाल क्रिस्चियन समाजका अध्यक्ष रेभरेन्ड जोसेफ श्रेष्ठज्यू यहाँ नहुनु भएको कारणले गर्दाखेरि उहाँले पहिला नै हस्ताक्षर गरेर यहाँनिर हामीलाई पठाउनु भएको छ भने अरू हामी बाँकीले हस्ताक्षर गर्नेछौँ। हुन्छ, हामी हस्ताक्षर
अर्कालाई दिने कार्यक्रम रहनेछ। त्यस कारणले यसको आदरको लागि हामी सबैजना उठ्नेछौँ। जसै उहाँहरूले यो साट्नुहुनेछ, एकअर्कालाई दिनुहुनेछ, त्यसपछि हामी जोरदार तालीले यसलाई स्वागत गर्नेछौँ। म आदरणीय अतिथिज्यूलाई चाहन्छु।